नेपाल प्रिमियर लिग सिजन 2 अन्तर्गत हालसम्म 4 खेलहरू भइसकेका छन्, जसमा काठमाडौँ सुदूरपश्चिम रोयल्स विराटनगर किङ्स तथा चितवन राइनोजले विजय सुरुवात गरिसकेका छन् भने जनकपुर बोल्ट्स कर्णाली याक्स तथा पोखरा एभेन्जर्सले पहिलो खेलमा हार बेहोरिसकेका छन्। त्यस्तै 2 खेल खेलेको काठमाडौँले 1 मा जित र 1 खेलमा हार बेहोरेको छ। अब आज हुने 5औं खेलमा चितवन राइनोज र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुँदैछ। चितवनले नेपाल प्रिमियर लिगको दोस्रो सिजनमा विजय सुरुवात गरिसकेको छ भने लुम्बिनी लायन्सले पहिलो खेल खेल्दैछ। हामी आजको भिडियोमा यी दुई टिम बीच भएको अघिल्ला भिडन्त, यी दुई टिमले खेलेका अन्तिम 5 खेलका साथमा यी दुई टिम बीच हुने खेलको प्री-म्याच एनालाइसिस लिएर आएका छौं। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै खेलकुदसँग सम्बन्धित नयाँ ताजा अपडेटका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। नेपाल प्रिमियर लिग 2025 मा लुम्बिनी लायन्स र चितवन राइनोज बीचको प्रतिस्पर्धा रोचक बन्ने देखिन्छ। इतिहास हेर्दा दुवै टोली बीच पछिल्लो हेड टु हेड भिडन्तमा लुम्बिनी लायन्सले 33 रनले विजय हासिल गरेको थियो, तर हालैको प्रदर्शनले चितवन राइनोजलाई पनि आत्मविश्वासी बनाएको छ। चितवन उद्घाटन खेलमा प्राप्त शानदार जितपछि उत्कृष्ट लयमा छ भने लुम्बिनी लायन्स गत वर्षको अन्तिम चरणमा देखाएको सन्तुलित प्रदर्शनलाई निरन्तरता दिने लक्ष्यसहित मैदानमा उत्रदैछ। चितवन राइनोजले आफ्नो पहिलो खेलमै सावधानीपूर्वक ब्याटिङ, रणनीतिक पावर प्ले उपयोग र डेथ ओभरमा कसिलो बलिङ प्रस्तुत गर्दै अर्ली कन्टेन्डेडको रूपमा पहिचान बनाइसकेको छ। अर्कोतर्फ लुम्बिनी लायन्सले यो सिजन अत्यन्तै सङ्गठित योजनासहित प्रवेश गरेको टोलीका रूपमा चर्चा छ, जसले स्पिन फिनिसिङ र मध्यम ओभर नियन्त्रणलाई आफ्नो मुख्य शक्ति बनाएको छ। चितवन राइनोजले यस सिजन आफ्नो बलियो टिम संरचना र अन्तर्राष्ट्रिय अनुभव भएका खेलाडीहरूसँग मैदानमा उत्रन लागेको छ। टिमका प्रमुख ब्याट्सम्यानहरूमा देव खनाल र डेभिड मिलन रहेका छन्, जसले टप अर्डरमा टोलीलाई बलियो सुरुवात दिन सक्ने क्षमताका धनी हुन्। विकेट किपर तथा ब्याट्सम्यान अर्जुन साउथ पनि टप अर्डरको महत्त्वपूर्ण हिस्सा हुन्। अलराउन्डरहरूमा अनुभवी रवि बोप्रा, कप्तान कुशल मल्ल, अल्पेश रामजनी र सैफ जेब रहेका छन्, जसले ब्याटिङ र बलिङ दुवैमा टिमलाई सन्तुलन दिने सम्भावना राख्छन्। बलिङ विभागमा पनि चितवनले आफ्नो रणनीति बलियो बनाएको छ। रिजन ढकाल, सोहेल तन्वीर, विपिन आचार्य, दीपक बोहरा, गौतम केसी, रञ्जित कुमार, विपिन रावल र अमर राउटेला जस्ता बलरहरू टोलीको बलियो हतियार हुन्। चितवन राइनोजले हालैको एनपीएल खेलमा कर्णाली याक्सले 4 विकेटले पराजित गर्दै आफ्नो लय देखाएको छ। टिमका विदेशी तथा अनुभवी खेलाडीहरूको अनुभव र युवा प्रतिभाको संयोजनले टोलीलाई आगामी खेलहरूमा प्रतिस्पर्धात्मक बनाउन मद्दत गर्ने विश्वास गरिएको छ। यसरी चितवन राइनोजले मैदानमा देखाउने खेल र रणनीतिले नेपाली क्रिकेट प्रेमीहरूका लागि रोमाञ्चक अनुभव दिने अपेक्षा गरिएको छ। एनपीएलको पहिलो र दोस्रो सिजनमा चितवनले खेलेका अन्तिम 5 खेलमा 2 खेलमा जित हासिल गरेको छ भने 3 खेलमा हार बेहोरेको छ। चितवनले कर्णाली याक्स विरुद्ध पछिल्लो खेलमा 4 विकेटको रोमाञ्चक जित हासिल गर्दै आफ्नो स्थिति सुदृढ पारेको छ। तर त्यसभन्दा पहिले कर्णाली याक्ससँग 21 रनले र विराटनगर किङ्ससँग 51 रनले हार भोगेको थियो भने जनकपुर बोल्ट्सलाई 32 रनले हराउँदै प्रदर्शनलाई सन्तुलित बनाएको थियो। अर्कोतर्फ लुम्बिनी लायन्स यस संस्करणमा अनुभवी तथा युवा खेलाडीको सन्तुलित मिश्रणसहित अत्यन्तै प्रतिस्पर्धी देखिन्छ। ब्याटिङ विभागमा सन्दीप जोरा मध्यक्रममा भरपर्दो दायाँ हाते ब्याटरको रूपमा छन् भने सुमित महर्जन र दिलीप नाथ शीर्ष क्रममा स्थिर संयोजन प्रदान गर्ने क्षमता राख्छन्। ओपनिङमा बायाँ हाते शक्ति ब्याट्सम्यान डार्सी शर्टको उपस्थिति लुम्बिनीको दिग्विजय योजनाको मुख्य आधार मानिन्छ, जसले आक्रामक ब्याटिङसँगै बायाँ हाते स्पिन बलिङ मार्फत टोलीलाई अतिरिक्त विकल्प प्रदान गर्छन्। अलराउन्डर लाइन अपमा अफगानिस्तानका गुलबादिन नाइब दायाँ हाते मध्यम तीव्र गतिका उत्कृष्ट अलराउन्डरका रूपमा प्रमुख छन् भने नेपालकै रोहित पौडेलले बीच ओभरमा स्थिरता ल्याउने तथा आवश्यक पर्दा आक्रामक रूपमा रन बटुल्ने थुप्रै क्षमता प्रस्तुत गर्छन्। बलिङ विभाग हेर्दा लुम्बिनीका बलरहरूको ठूलो समूहसहित मैदानमा उत्रनेछ। शेर मल्ल तथा आदिल खान दुवै हातमा योगदान गर्न सक्ने उपयोगी बलरका रूपमा छन्। तिलक भण्डारी दायाँ हाते लेग स्पिन बलरको रूपमा निर्णायक मोडमा विकेट दिलाउने क्षमता राख्छन्। विदेशी खेलाडी थोमस ड्राका दायाँ हाते मध्यम गतिका बलरका रूपमा टिमको आक्रमणमा बलियो उपस्थिति बनाउँछन्। अभिषेक गौतम बहुमुखी युवा स्पिनरको रूपमा चर्चामा छन्। दुर्गेश गुप्ता दायाँ हाते ब्याटिङ र बायाँ हाते मध्यम तीव्र गतिका बलरले पेस बलिङमा टिमलाई सहयोग पुर्याउन सक्छन्। यसरी हेर्दा लुम्बिनी लायन्सको स्क्वाड टप अर्डर, मिड अर्डर, स्पिन आक्रमण, पेस आक्रमण तथा बहुमुखी विदेशी संयोजनका हिसाबले यो सिजनको सबैभन्दा बलियो र रणनीतिक रूपमा सशक्त टोलीमध्ये एक मानिन्छ। अघिल्लो सिजनमा लुम्बिनी लायन्सले खेलेका पछिल्ला 5 खेलको कुरा गर्नुपर्दा लुम्बिनी लायन्सले आफ्नो पछिल्लो 5 खेलमध्ये केवल 1 खेलमा मात्र जित दर्ता गर्न सकेको छ भने 4 खेलमा हार भोगेको छ। यस क्रममा लायन्सले कर्णाली याक्ससँग 5 रनले, काठमाडौँ गोर्खासँग 18 रनले, जनकपुर बोल्ट्ससँग 1 रनले र सुदूरपश्चिम रोयल्ससँग 45 रनले पराजय भोगेको थियो। पछिल्लो खेल र इतिहासको आधारमा विश्लेषण गर्दा चितवन राइनोजले केही बढी आत्मविश्वासका साथ मैदान प्रवेश गर्ने सम्भावना रहेको छ। लुम्बिनी लायन्सले आफ्नो कमजोर लय सुधार्नुपर्छ, अन्यथा राइनोजले आफ्नो बलियो प्रदर्शन जारी राखेर जित आफ्नो पक्षमा पार्न सक्छ। तपाईलाई के लाग्छ, यी दुई टिम बीचको प्रतिस्पर्धामा कुन टिमले जित हात पार्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नु होला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। साथै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।